बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ, सँगै छु म खेमराज रेग्मी। अब करिब करिब यो आर्थिक वर्ष सकिन आँटेको छ। राजनीतिक पार्टीका नेताहरू र अन्य सङ्घ संस्थालाई भ्याइ नभ्याइ छ, दौडधुप छ र को कसरी चलिरहेका छन् यो एक पक्षको कुरा छ। सरकार कसरी काम गरिरहेको छ त्यो अर्को पक्षको कुरा छ र जनताले पाउनु पर्ने कुरा के हो त्यो कसैमा चेष्टा र ध्यान पुगेको छैन र सँगसँगै कतिपय कानुन मिस्नमा क्रियाशील भएर लागिरहेका छन्। कानुनको दायराभित्र ल्याउने राज्य भन्छ तर कयौँ पक्षलाई कानुनको चेष्टा र महत्त्व समेत छैन र अहिले मुलुक सङ्घीयतामा गइसकेपछि यहाँको कानुन स्थानीय तहले पनि हेर्छ तर साँच्चै जनताले न्याय पाएका छ कि छैनन् यो महत्त्वपूर्ण विषय छ। आज विशेष गरी अदालतका मुद्दा, स्थानीय तहमा स्थानीय सरकारले हेर्ने मुद्दा र सँगसँगै विविध अवस्था यो मुलुक सङ्घीयतामा गइसकेपछि यहाँको कानुन यी विविध पक्षमा आज हामी छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। आज हामीसँग लामो समयदेखि न्याय क्षेत्रमा, कानुन क्षेत्रमा काम गर्दै आउनुभएका एकजना सामाजिक अभियन्ता पनि हो, जो जसले समाजको लागि महत्त्वपूर्ण कार्य गर्दै आउनुभएको छ, अधिवक्ता शिव प्रसाद गौडेल आउनुहोस् यो कार्यक्रममा। म उहाँलाई स्वागत गर्न चाहन्छु, उहाँलाई स्वागत छ। कानुन मिच्न जो पनि उद्धत हुन्छन् भनेर मैले प्रसङ्गसँगै कार्यक्रमको प्रारम्भ गरेँ, के छ अहिलेको वर्तमान अवस्था, वर्तमान समय सरसर्ती हेर्दाखेरि कुन ढङ्गबाट गएको यहाँलाई अनुभूत हुन्छ? निश्चित रूपमा अहिले देशमा जुन विद्यमान कानुनी व्यवस्थाहरू छ र देशको अभूतपूर्व राजनीतिक परिवर्तन पश्चात संविधान सभाको चुनाव भएर संविधान सभा मार्फत नेपालको संविधान चाहिँ जारी भइसकेको अवस्था छ र त्यो संविधान अन्तर्गत विभिन्न ऐन कानुनहरू निर्माण गर्ने र परिमार्जन गर्ने, संशोधन गर्ने क्रमहरू पनि सुरु भइरहेको छ र संविधान अन्तर्गत संविधान अनुकूल कानुनहरू बनाउने क्रममा अहिले सरकार अलि कता कता पछि परेको अवस्था छ। अब यो 75 असोज 3 गतेभित्र धेरै कानुनहरू निर्माण गरिसक्नुपर्ने अवस्थामा अहिले संसदले चाहिँ ती कानुनहरू, सरकारले ती कानुनहरू विधेयकको रूपमा पेस गर्न सकिरहेको अवस्था छैन र अहिले नयाँ जुन संविधान अनुसार जुन सङ्घीयता पनि लागू भइसकेको छ र सङ्घीयता अन्तर्गत देशमा सङ्घीय संरचनाहरू निर्माण भएर 7 प्रदेश र गाउँपालिका अनि महानगरपालिका र नगरपालिकाको रूपमा र प्रदेश सभाका सम्पूर्ण निर्वाचनहरू सम्पन्न भइसकेर निर्वाचित जनप्रतिनिधिहरूले जुन विद्यमान स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत उनीहरूले चाहिँ आफ्ना काम कारबाहीहरू अगाडि बढाइरहेको अवस्था छ र कतिपय कानुनहरू जुन सङ्घीय संरचना अन्तर्गत बन्नुपर्ने हो प्रदेश सभाबाट ती अझै पनि बढ्न सकिरहेको अवस्था छैन र स्थानीय तहले, सरकारको रूपमा रहेको स्थानीय तहले पनि आफ्ना कानुनहरू आफै बनाउन सक्ने कानुनी व्यवस्था रहेको छ, ती कानुनहरू पनि उनीहरूले बनाउन सकिरहेको अवस्था छैन र यो आर्थिक वर्षको हिसाबमा उनीहरूले आफ्ना क्रियाकलापहरू र आफूले गर्ने जुन गर्नुपर्ने खर्चहरू कानुनसम्मत रूपमा गर्नुपर्ने र कानुनी निर्माण नभएको कारणले गर्दाखेरि चाहिँ अहिले धेरै जटिलता र समस्याहरू रहिरहेको अवस्था छ। जस्तै शिवजी, तपाईँ एकजना सशक्त अधिवक्ता हो, मैले बुझ्दाखेरि तपाईँ बहस पैरवीमा तपाईँ आफू जानुहुन्छ, न्यायालयले न्याय दिने कुरा गर्छ नि यो मुलुकमा हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ, यस्तो विषम परिस्थिति छ। ठुलालाई ऐन, ठुलालाई चाहिँ चयन, सानालाई ऐन भने जस्तै यहाँका भ्रष्टाचारीहरूले उन्मुक्ति पाउँछन्, निर्दोष नागरिकहरू जेल जान्छन्। यस्तो विषम परिस्थिति अन्त्य गर्नका निम्ति यहाँहरूले आफ्नो पार्टबाट, आफ्नो क्षेत्रबाट कस्तो भूमिका खेल्नु भएको छ? अहिले जुन भइरहेको विद्यमान कानुनी व्यवस्था अनुसार जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका विभिन्न कार्यालयहरू विभिन्न प्रदेशमा रहेको अवस्था छ र भ्रष्टाचार गरेर के अरे अझुत सम्पत्ति आर्जन गरेर गैरकानुनी रूपमा आर्जन गरेका कुराहरूमा सम्पत्ति शुद्धिकरण आयोग र अनि त्यसपछि भ्रष्टाचार निवारण आयोग अन्तर्गत त्यसरी ती भ्रष्टाचारीहरूलाई
अकुत सम्पत्ति कमाउनेहरुलाई चाहिँ त्यो जुन इलिगल गैरकानुनी रूपमा कमाउँछन् तिनीहरुलाई चाहिँ कारवाही गर्ने कानुन व्यवस्था छँदैछ तथापि अहिले न्यायालयमा देखिएको जुन परेका मुद्दाहरुको रोहमा हामीले यदि हेर्यौं भने अब भ्रष्टाचार गर्ने ठुलठुला भ्रष्टाचारका कुराहरु छन् कयौं भ्रष्टाचारका कुराहरु अहिले अदालतसम्म आइपुगेको अवस्था पनि छैन अब यो भ्रष्टाचारले ठुलो जरो गाडेर गाडेको अवस्था छ नेपालमा विश्वको उसमा चाहिँ जुन यो ट्रान्सपरेन्सी इन्टरनेशनलको अन्तर्राष्ट्रिय उसबाट हेर्दाखेरि पनि नेपाल अहिले पनि धेरै पछाडि छ भ्रष्टाचार गर्ने मुलुकहरूमा धेरै चाहिँ उसमा रहिरहेको अवस्था छ अब यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने सन्दर्भमा अब भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याएर सजाय गर्ने र भविष्यमा यस्ता किसिमका भ्रष्टाचार जन्ने कार्यहरू हुन नदिनको लागि यहाँ त के भन्दाखेरि चाहिँ अब कानुन बमोजिम भ्रष्टाचार गरिराखेको अवस्था छ यहाँ त गैरकानुनी रूपमा भ्रष्टाचार गर्न पाइँदैन तर कानुनलाई को आडमा भ्रष्टाचार भइरहेको छ अब यो कानुनको आडमा गर्ने भ्रष्टाचारलाई चाहे त्यो सरकारबाट होस् चाहे अन्य विभिन्न निकाय व्यक्ति विशेष अथवा कुनै पदाधिकारीबाट होस् ती यस्ता खालका भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्ने भनेर सरकारले चाहिँ शून्य सहनशीलताको मात्रै घोषणा गर्छ तर शून्य सहनशीलताले मात्रै पुग्दैन यसको लागि चाहिँ व्यापक रूपमा जनस्तरमा समेत यो भ्रष्टाचार विरुद्धका अभियानहरू सञ्चालन गरेर अगाडि आउनुपर्छ भन्ने मलाई लाग्दछ र अदालतले गरेका फैसलाहरूमा कयौँमा चाहिँ भ्रष्टाचारलाई सजाय भएको अवस्था छ जस्तै यहाँ एउटा कुरा उठिरहेको छ कि शिवजी तपाईँ यो कुरा गरिरहँदाखेरि न्याय क्षेत्र विशुद्ध छ कसैको छत्र छायाबाट हुर्केको छैन भनेर भन्छौँ हामी व्याख्या गर्छौँ वास्तविकता के हो त्यो न्याय गर्ने न्याय क्षेत्रको भूमिका हो भनेर भन्छौँ हामी तर न्याय क्षेत्र पनि राजनीतिक दबाव राजनीतिक छत्र छायाबाट उन्मुक्ति पाउन नसकेका उदाहरणहरू पछिल्लो समय देखिरहेछ यसले के सङ्केत गर्छ यो मुलुकमा के देख्नुहुन्छ तपाईँ निश्चित रूपमा अब न्याय क्षेत्र अन्य क्षेत्रभन्दा चाहिँ विशेष खालको हो र उसलाई विशेष भूमिका पनि दिएको अवस्था छ र न्यायालयबाट सम्पादन गरिने कामहरू कानुन बमोजिम कानुन सम्बद्ध हुनुपर्छ न्याय सबैको लागि बराबर हुनुपर्छ र न्यायालयमा काम गर्ने न्यायाधीशहरू अन्य कर्मचारीहरू लाई पनि त्यही किसिमको विशेष सुविधाहरू उपलब्ध गराएर न्याय क्षेत्रलाई स्वच्छ निष्पक्ष र चाहिँ के अरे कम खर्चिलो रूपमा चाहिँ जनताले चाहिँ न्याय पाउनुपर्छ भन्ने कुराहरू छ यति हुँदाहुँदै पनि न्यायालयबाट सम्पादन गरिने कतिपय न्यायका कुराहरूमा अलिकति बाहिर राजनीतिक हस्तक्षेप भएको हो कि अलिकति न्यायाधीश नियुक्तिको प्रक्रियामा पनि राजनीतिक हस्तक्षेप छ अब राजनीतिक रूपमा हस्तक्षेप भएर अनि यो कोटा सिस्टममा लगेर न्यायाधीश नियुक्ति गरिन्छ भने अनि यसले त्यहाँ चाहिँ स्वच्छ निष्पक्ष न्यायको अपेक्षा कसरी गर्न सक्छ जनताले त्यस कारणले चाहिँ न्यायाधीश नियुक्ति प्रक्रियालाई छुट्टै विशेष रूपमा एउटा संवैधानिक रूपमा चाहिँ जुन व्यवस्था गरिएको छ त्यो अनुसार चाहिँ निष्पक्ष रूपमा गरिनुपर्छ राजनीतिक हस्तक्षेप गरेर भागभण्डाको आधारमा न्यायाधीश नियुक्ति गर्ने राजनीतिक कार्यकर्तालाई न्यायाधीशमा नियुक्ति गर्ने गर्दाखेरि यो परिणाम आएको अवस्था हो यथार्थमा के छ तपाईँ धेरै मुद्दामा आफू बहस गर्नुहुन्छ र भोलि पनि पर्सि पनि तपाईँ बहसमै जानुहुन्छ त्यो हामीले जानेकै कुरा हो यहाँ एउटा सोझो नागरिक जसले मुद्दा खेप्न नपर्ने हो जो जेल जान नपर्ने हो ऊ जेल जान्छ जो वास्तवमा खतरनाक र गलत काम गर्छ उसले उन्मुक्ति पाउँछ यस्तो परिपाटी सृजना हुनुमा दोषीको अब यो वास्तविक दोषीलाई चाहिँ कानुनको दायरामा ल्याउने र निर्दोष व्यक्ति कोही पनि निर्दोष व्यक्ति चाहिँ थुनामा बस्न नपरोस् भन्ने जुन फौजदारी न्यायको सर्वमान्य सिद्धान्त के रहेको छ भन्नुहुन्छ भने कि नौजना अपराधीहरू छुटुन् तर एकजना निरपराधी व्यक्ति थुनामा बस्न नपरोस् अथवा उसले सजाय भोग्न नपरोस् भन्ने मान्यता छ र यो न्याय दिने र दिलाउने क्रममा चाहिँ खास गरी सरकार अन्तर्गत रहेको प्रहरी सङ्गठनको महत्त्वपूर्ण भूमिका रहन्छ प्रहरीमा जुन कुनै पनि अपराध घट्यो र त्यो अपराध घटिसकेपछि सूचना प्रहरी कार्यालयमा दिनुपर्ने छ कानुनी व्यवस्था छ जाहेरीको रूपमा त्यो उठानुहुन्छ अनि जाहेरीको रूपमा गइसकेपछि प्रहरीले निष्पक्ष रूपमा तटस्थ रूपमा अनुसन्धान गरिदिनुपर्छ अब प्रहरीको द्वारा हुने अनुसन्धानमा अनि त्यहाँ राजनीतिक हस्तक्षेप हुन थाल्यो भने यसले चाहिँ निश्चित रूपमा वास्तविक दोषी चाहिँ उम्कने र निरपराधी व्यक्ति चाहिँ ले सजाय पाउनुपर्ने निर्दोष व्यक्तिले सजाय पाउनुपर्ने अथवा उसलाई कानुनको दायरामा ल्याउने अवस्था रहन्छ र सर्वोच्च हाम्रो सर्वोच्च अदालतले थुप्रै मुद्दाहरूमा नजिरहरू प्रतिपादन गरेको छ
व्याख्याहरु गरेको छ कि कुनै घटनाको तथ्य स्वीकार गर्दैमा उले अपराधै गरेको मानिन्न र वास्तविक रूपमा चाहिँ ऊ निर्दोष हो भन्ने कुरा ऊ चाहिँ दोषी हो भन्ने कुरा अभियोजन पक्षले नै अर्थात् अनुसन्धान गर्ने र अभियोजन गर्ने पक्षले नै त्यसलाई चाहिँ प्रमाणित गर्नुपर्ने भन्ने कानुन व्यवस्था एकातिर छ र केही यस्ता गम्भीर खालका मुद्दाहरू छन् जो मानव बेचबिखन अनि अपहरण तथा शरीर बन्धक लागु औषध लगायतका विशेष प्रकृतिका मुद्दामा जुन सङ्गठित अपराध यस्ता खालका मुद्दाहरूमा त्यो चाहिँ प्रमाणित गर्ने भार फेरि स्वयं प्रतिवादीमा हुन्छ म निर्दोष छु भनेर प्रमाणित गर्ने भार प्रतिवादीमै रहेको छ दुई कोणबाट गएको छ र अहिले चाहिँ हाम्रो नेपालमा यो मुलुकी अपराध संहिता 2074 र देवानी संहिता 2074 अब आउने भदौ एक गतेबाट 2075 भदौ एक गतेबाट लागू हुँदैछ जुन कानुनको रूपमा यहाँ आइसकेको छ अब यस यो यसमा धेरै नयाँ व्यवस्थाहरू गरिएको छ अहिले पुरानो चाहिँ एकी पुराना छरिएर रहेका कानुनहरूलाई धेरै कानुनहरूलाई एकीकृत गरिएको छ र सामान्य कानुनको रूपमा रहेको यो मुलुकी देवानी संहिता र मुलुकी अपराध संहिता र यसको कार्यविधि समेत एकै ठाउँमा राखिएको छ र यसले धेरै अन्तर्राष्ट्रिय अनि राष्ट्रिय र निजी स्तरका कुराहरू र धेरै अन्य विभिन्न राष्ट्रहरूले चाहिँ प्रयोग गरेका कानुन व्यवस्थाहरूलाई यसले अवलम्बन गरेको छ र अबका दिनमा यो कार्यान्वयन हुन सक्यो भने निश्चित रूपमा अझ बढी प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ कार्यान्वयन हुन सक्यो भने अब यो मुद्दा फर्स्योटको कुरा छ नि शिवजी एउटा व्यक्ति अदालत जाँदा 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 उसको सारा सम्पत्ति सकिन्छ तर मुद्दा फर्स्योट हुँदैन तपाईँ उच्च अदालतदेखि लिएर जिल्ला अदालतदेखि लिएर पुनरावृत्ति भनौँ अथवा तपाईँ सर्वोच्चसम्म बहसमा यहाँ पुग्नु भएको छ यो फर्स्योट हुने सवालमा किन ढिलाइ हुन्छ अदालतभित्र छिटो उसले न्याय एउटा व्यक्तिले किन पाउँदैन खास कारण के हो यसको रहस्य के छ यो कानुनी प्रक्रिया र जटिल प्रक्रिया नै लामो छ अहिलेसम्म जुन विद्यमान कानुनी व्यवस्था र यसको फैसला कार्यान्वयनको प्रक्रिया जटिल र अनि त्यहाँबाट अलिकति गाह्रो किसिमको छ अब भदौ एक गतेबाट लागु हुने जुन नयाँ कानुन हो यो मुलुकी देवानी संहिता देवानी कार्यविधि फौजदारी संहिता र फौजदारी कार्यविधि संहितामा अहिले विशेष व्यवस्था गरिएको छ र डिस्ट्रिक्ट चेन्ज गरिएको छ अनि अहिले अहिलेसम्म के छ भन्नुहुन्छ भने सर अब मुद्दा लड्दा वर्षौँ लाग्छ मुद्दाको प्रक्रिया कार्यविधि म्याद हदम्यादका कुराहरू र चाहिँ अनि त्यसलाई अनि त्यसपछि अन्तिम सर्वोच्च अदालतबाट फैसला अन्तिम भएपछि फेरि अन्य मुद्दाहरू जन्मिन सक्छन् फैसला बदरका मुद्दाहरू आउन सक्ने फेरि फैसला बदरमा सर्वोच्चसम्मबाट बदर भयो भने फेरि जिल्ला अदालतबाट फेरि फैसला बदरका मुद्दा सुरु हुने गर्दाखेरि मुद्दामाथि मुद्दा गरेर यसरी लम्बिने लामो प्रक्रिया थियो अनि फैसला अन्तिम भइसकेपछि कार्यान्वयनको प्रक्रियामा पनि फेरि सर्वोच्चसम्म पुग्न सक्ने अवस्था छ त्यसले गर्दाखेरि चाहिँ अब फैसला टुङ्गिएपछि त सिधै कार्यान्वयनमा लगिदियो हुन्थ्यो तर त्यसरी सिधै लग्ने कानुन व्यवस्था थिएन अहिलेसम्म छैन र अनि फेरि छुट्टै कार्यान्वयनको लागि फेरि निवेदन दिनुपर्ने दरखास्त दिनुपर्ने दरखास्त दिएपछि फेरि त्यो विपक्षीलाई झिकाउनु पर्ने यस्ता लामो झन्झटिलो प्रक्रियाले गर्दा कानुनी प्रक्रियाले गर्दाखेरि यो न्याय पाउनमा ढिलाइ भएको थियो अब भदौ एक गतेबाट लागू हुने जुन नयाँ अहिले संहिताहरू छन् यो संहिताले एकैचोटि नै फैसला भएपछि कार्यान्वयनमै लग्ने भनेको छ र धेरै कुराहरू यसले सहज बनाएको छ अहिले नयाँमा नयाँ कानुन अनुसार अलिकति अगाडि यो स्थानीय तहको कानुनको कुरा तपाईँ जोड्दै हुनुहुन्थ्यो राज्यले स्थानीय तहलाई कानुन हेर्ने अधिकार दिँदाखेरि साँच्चै न्याय पाउने मान्छेले न्याय पाएको छ त र सँगै जे मुद्दा हेर्न पर्ने हो जुन विषयवस्तुमा चाहिँ तपाईँ गहिरिए जानुपर्ने हो यहाँका जनप्रतिनिधिहरू त जानेका छन् के अनुभूत हुन्छ यहाँलाई निश्चित रूपमा अब अहिले जुन राज्यले नेपाल सरकारले अब संसदबाट चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 भनेर यसलाई चाहिँ जारी गर्यो र स्थानीय जनप्रतिनिधिहरू गर्दा खास गरी पहिला स्थानीय स्वायत्त शासन ऐन 2056 पनि आएको थियो तर त्यो त्यहाँ चाहिँ स्थानीय निकायलाई न्यायिक अधिकारको व्यवस्था भएको थियो तर त्यो कार्यान्वयनमा आएन नेपाल सरकारले सूचना प्रकाश गरी जारी गरेको मितिबाट लागू हुने भनेको थियो त्यो लागू नै भएन जारी नै भएन खालि कानुन मात्रै बन्यो त्यो न्यायिक अधिकार तत्कालीन गाउँ विकास समिति र नगरपालिकाहरूले प्रयोग गर्न पाएनन् अहिले के भयो भन्दाखेरि यो स्थानीय सरकार सञ्चालन ऐन 2074 जुन आयो यसले चाहिँ गाउँपालिका नगरपालिका र महानगरपालिकाको उपप्रमुख उपाध्यक्षलाई न्यायिक समितिको संयोजक तोक्यो संविधानमै अनि त्यसपछि अरू दुईजना सदस्य रहेर तीन सदस्यीय न्यायिक समिति हुनेर उसले विभिन्न खालका मुद्दाहरू चाहिँ स्थानीय तहमा आइपर्ने सामान्य खालका मुद्दाहरू घरबालदेखि लिएर
बाँध पैन कुलो आदि इत्यादि जुन विशेष कानुन व्यवस्था गरिएको छ ती उनीहरूले हेर्न पाउने अधिकार आयो. अब अहिले समस्या कहाँनिर आएको छ भन्दाखेरि चाहिँ स्थानीय तहमा कानुन जानेको प्राविधिक अर्थात् कानुन अधिवक्ता अथवा कानुनमा विशेष दक्षता हासिल गरेको व्यक्तिको अभाव छ. कहीँ पनि त्यस खालको नियुक्तिको व्यवस्था छैन. एउटा कानुनी सल्लाहकारको रूपमा राख्न सक्छ तर उसलाई चाहिँ फुल टाइम त्यहाँ कानुनी सल्लाह दिएर बस्ने अवस्था पनि छैन. त्यो खालको पारिश्रमिक दिएर राख्ने अवस्था पनि अहिलेसम्म भएको छैन. अनि अब स्थानीय निकायका प्रति उपप्रमुख अथवा उपाध्यक्षहरू जो हुनुहुन्छ उहाँहरू कतिपय अधिकांश चाहिँ सामान्य पढालेखा मात्र हुनुहुन्छ. अनि कतिपयलाई कानुनको बारेमा पनि थाहा छैन कि कानुन कस्तो हुनुपर्छ, कानुनलाई कसरी हामीले चाहिँ प्रयोग गर्ने हो, अनि फैसला कसरी गर्ने हो, अनि त्यहाँ फैसला पूर्व मुद्दा कसरी लिने, अनि कुन किसिमले त्यसलाई चाहिँ विपक्षीलाई झिकाउने, अनि दुवै थैलाई छलफल गराउने, मेलमिलापमा लाने भन्छ त्यहाँ कानुन अहिले स्थानीय सरकार सञ्चालनले, अनि सम्भव भएसम्म मेलमिलापको प्रक्रियाबाट विवादको समाधान गर्ने भन्छ. भएन भने उनीहरूले एक वर्षसम्म कैद हुन सक्ने सजायका कुराहरू पनि त्यहाँ उनीहरूलाई अधिकार दिएको छ. र कतिपय अधिकारहरू जिल्ला अदालतले प्रयोग गर्ने कि स्थानीय निकायले प्रयोग गर्ने, तहले प्रयोग गर्ने भन्ने कुरामा पनि विवाद छ. अहिले मैले हेरेका केही मुद्दाहरूमा अदालत र गाउँपालिकाका चाहिँ न्यायिक समितिको बिचकै विवादहरू आपसमा टकराव आएको अवस्था पनि मैले भेटाएको छु. अब यसलाई कसरी समाधान गर्ने, यसतर्फ चाहिँ कानुन परिमार्जन गरेर हुन्छ अथवा अदालतका केही अधिकारहरू स्थानीय जस्तो स्थानीय तहबाट भएका फैसलाहरूको पुनरावेदन जिल्ला अदालतमा लाग्छ. फेरि त्यहाँबाट भएका फैसलाहरूको स्थानीय तहले कतिपय मुद्दाहरूमा मेलमिलाप गराउन सक्छ तर फैसला गर्न सक्दैन, अनि त्यसको लागि सिधै अदालतमा पठाउनु पर्ने अवस्था पनि छन्. कतिपय मुद्दाहरू, कतिपय मुद्दा उसले फैसलै गर्न सक्छ, त्यो फैसला उप जिल्ला अदालतमा मुद्दा लाग्छ. तर अब यहाँ के भन्दा ट्रेन म्यान पावरको अभाव, कर्मचारीको अभाव र स्थानीय तहमा रहेका न्यायिक समितिका जुन संयोजक र अन्य सदस्यहरूलाई तालिम र उनीहरूलाई चाहिँ कानुनी शिक्षाको चाहिँ अभाव छ. अब यसको लागि चाहिँ बिस्तारै अहिले सुरु भएको छ तालिमहरू दिने, उनीहरूलाई न्यायिक अधिकारको बारेमा जानकारी गराउने, तर त्यतिले मात्र पुग्दैन, अझ विशेष रूपमा त्यहाँ चाहिँ एउटा कानुन अधिकृतको दरबन्दी नै आवश्यक पर्छ भन्ने मलाई लाग्छ. कानुनी नपढेको व्यक्तिलाई त्यसको संयोजक तोक्दाखेरि न्याय दिने र नदिने कुरा जसलाई ज्ञानै छैन उसलाई अगाडि बढाउँदाखेरि यो परिपाटी कत्तिको दरिलो बल्ला, कत्तिको चाहिँ दीर्घजीवी बल्ला, के लाग्छ यसलाई? यो निश्चित रूपमा अब कानुनै नजानेको व्यक्तिलाई संयोजक बनाएर बनाउँदा अलिकति यहाँ समस्या धेरै आएको छ. धेरै अहिले नेपालभरि नै स्थानीय तहमा खास गरी चाहिँ यो न्यायिक समितिको संयोजक लाई चाहिँ धेरै समस्याहरू आएका छन्. कतिपय त ल्याब एउटा हस्ताक्षर गर्न पनि नजान्ने, ल्याप्चे मात्रै लगाउने खालका पनि हुनुहुन्छ. कतिपय हस्ताक्षर गरे पनि अब यो कसरी गर्ने हो, के गर्ने हो हामीलाई त थाहा छैन भन्ने खालको अवस्थाहरू आएका छन्. र यसमा चाहिँ अब राज्यले चाहिँ जुन कानुनमै स्पष्ट व्यवस्था भइसक्यो, संविधानले नै उसलाई चाहिँ उपप्रमुख अथवा उपाध्यक्षलाई नै न्यायिक समितिको संयोजक भनेर तोकिसक्यो, त्यो अब त्यो चेन्ज हुनै सक्दैन. यहाँ त कतिपय गाउँपालिका अथवा नगरपालिकाका अध्यक्षहरू मेयरहरूले के भनिराख्नु भएको छ भने यो त मेयरलाई दिनुपर्ने अधिकार, यो उपप्रमुखलाई दिएर भन्ने खालका कुराहरू पनि त्यहाँ डिबेट पनि भएका छन्. तर कानुनमा प्रष्ट व्यवस्था भइसकेको हुनाले त्यो परिवर्तन अहिले हुन सक्दैन, संशोधन गरेर यसलाई चाहिँ ऊ गर्न सकिन्छ. तर कतिपय अवस्थामा के छ भन्दा अदालतमा जुन लामो र झन्झटिलो प्रक्रिया छ र स्थानीय तहबाट नै स्थानीय स्तरका मुद्दाहरू सामान्य खालका महिला बालबालिका वृद्ध ज्येष्ठ नागरिक यस्ता खालका मुद्दाहरूमा र सामान्य विवादहरू जुन घर बहालदेखि लिएर अन्य विभिन्न खालका विवादहरूमा स्थानीय तहलाई नै यो अधिकार दिँदा यसले चाहिँ प्रभावकारी रूपमा कानुन हुनसक्छ भन्ने मलाई लाग्छ. अब उपप्रमुखहरू झोला बोकेरै कानुन पढ्नका निम्ति कलेज जाने अवस्था त अब नरहला, तर वास्तवमा उनीहरूलाई राम्रो प्रशिक्षण दियो भने यो समस्या समाधान हुन्छ कि? हुन्छ. उनीहरूलाई राम्रो चाहिँ तालिमहरू दिएर अनि कानुन जानेको एउटा चाहिँ त्यहाँ कर्मचारी कानुन सम्बन्धी चाहिँ एउटा कर्मचारी अथवा कानुन सल्लाहकारकै रूपमा चाहिँ त्यहाँ नियुक्ति दियो भने उसले धेरै कुराहरू समाधान हुन्छ. अब अलिकति एउटा गम्भीर प्रश्न छ शिवजी, यो मुलुकमा जसले नेतृत्व गर्छ नि सरकारको, उसले एउटा निर्णय गर्छ, सरकार जब परिवर्तन हुन्छ अर्को सरकारले बदर गर्छ. यो परिपाटीले, यो सिस्टमले, यो ढर्राले, यो तौर तरिकाले मुलुकलाई खास कतातिर लान्छ? बहुत गम्भीर प्रश्न गर्नुभयो. खास गरी अब देशलाई
एउटा चाहिँ अग्रगामी दिशातिर लिएर समृद्ध अहिले जुन नेपालको कुरा आइरहेको छ कल्पना गरिएको छ त्यो समृद्ध बनाउनको लागि परम्परागत ढर्राले परम्परागत किसिमले चाहिँ अगाडि बढेर सम्भव हुँदैन र समृद्धिको नारा अब विभिन्न सञ्चार माध्यमबाट प्रसारण गरेर मात्र हुँदैन त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि चाहिँ अब राजनीतिक खास गरी यो ब्युरोक्रेसी भन्छ जस्तो अन्य देशहरूमा यो ब्युरोक्रेसी कर्मचारी तन्त्रमा हस्तक्षेप गर्ने चलन छैन चाहे सरकार जतिसुकै जुनसुकै पार्टीको आओस् जुनसुकै सरकार परिवर्तन होस् तर ब्युरोक्रेसीलाई हस्तक्षेप गर्ने राजनीतिक रूपमा हस्तक्षेप गर्यो भने देश कहिले पनि अगाडि बढ्न सक्दैन यसमा चाहिँ अब खास गरी कतिपय निर्णयहरू एउटा सरकार सञ्चालनको लागि राजनीतिक प्रकृतिका निर्णयहरू चाहिँ सरकारले गर्न सक्छ तर अन्य जुन संवैधानिक अथवा कानुनी रूपमा नियुक्ति भएका जुन नियुक्तिहरू हो त्यसलाई चाहिँ जुन अवधिसम्मको लागि नियुक्ति गरेको त्यो अवधिभन्दा पहिल्यै गएर बिना कारण कुनै विशेष कारण परेर सरकारले हटाउन सक्ने कानुनी व्यवस्था पनि छ तर बिना कारण त्यसरी चाहिँ अन्य कानुनी र संवैधानिक नियुक्तिहरू बदर गर्न मिल्दैन तर राजनीतिक नियुक्तिहरूमा केही सरकारलाई सञ्चालनलाई सजिलो गर्नको लागि पनि कतिपय अवस्थामा आवश्यक हुन्छ र कतिपय अवस्थामा चाहिँ जहाँ विवाद छैन त्यहाँनिर त्यो बदर नगर्दा राम्रो हुने हो अन्त्यमा छ हामी तपाईँ कानुनको विद्यार्थी न्याय दिनका निम्ति कसरत गर्ने व्यक्ति अन्त्यमा यो टेलिभिजन मार्फत र सँगै सामाजिक सञ्जालको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ आम महानुभावलाई तपाईँ बुद्ध टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ म बुद्ध टेलिभिजनले मलाई यो समय जुन उपलब्ध गराएर जुन यो आफ्नो विचार राख्ने मौका दिएकोमा म सर्वप्रथम धन्यवाद दिन चाहन्छु र मैले एउटा देशको नागरिक र एउटा जिम्मेवार एउटा व्यक्ति पनि भएको नाताले सामाजिक अभियन्ता समेत भएको नाताले मैले नेपाल र नेपालीको समृद्धिको लागि हामी एउटा राजनीतिक दलको मात्रै आशमा नभएर आम रूपमा जनताहरूले जनस्तरबाट पनि देश र जनताको लागि हामीले आफ्नो तह र तब्काबाट चाहिँ सहयोग गर्नुपर्दछ र जुन 2007 सालदेखि जुन जनताले चाहिँ संविधान सभा मार्फत देशको नयाँ कानुन निर्माण गर्ने र त्यो संविधान अन्तर्गत अन्य विभिन्न किसिमका परम्परागत रूपमा रहेका जुन कानुनहरूलाई संशोधन गर्दै देशलाई एउटा समृद्धिको बाटोतर्फ लग्ने क्रममा अलिक खालि हामीले सरकारको भर गरेर हुँदैन यसको लागि हामीले चाहिँ निश्चित रूपमा आफ्नो चाहिँ हरेक व्यक्तिले एउटा राज्यको लागि मैले केही गर्छु भनेर पनि लाग्नुपर्छ र सरकारले पनि के भन्दाखेरि खालि पात्र मात्रै परिवर्तन गरेर अथवा सरकार परिवर्तन भएर मन्त्री परिवर्तन भएर मात्रै त्यो ठुलो कुरा हुँदैन यसको लागि चाहिँ पक्ष विपक्ष केही नभनिकन देश र जनताको भलो हुने खालको एउटा चाहिँ सामान्य किसान मजदुर अनि त्यहाँबाट चाहिँ सामान्य जनताहरूले चाहिँ परिवर्तनको आवाज हुने खालका कार्यक्रमहरू योजनाहरू ल्याउनु पर्यो र हाम्रा अहिले नेपालीहरू विदेशमा गएर कयौँ जेलमा रहेर बसेको अवस्था छ र विदेशी रोजगारको नाममा विदेशमा गएर बहु दुःखदायी रूपमा काम गर्नु परेको अवस्था छ त्यसलाई चाहिँ नेपालमै रोजगारी सिर्जना गरेर देशलाई समृद्ध बनाउने तर्फ र न्याय व्यवस्था कायम गर्नेतर्फ लाग्न म सबैमा अनुरोध महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु मलाई पनि मैले हार्दिक धन्यवाद दिन्छु आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ न्याय क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका र सामाजिक क्षेत्रका अभियन्ता अधिवक्ता शिवप्रसाद गौडेलसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार